लोकसेवाको तयारीको क्रममा साथीहरूले घन्टौँ घन्टा पढ्नुहुन्छ कहिले काहीँ कस्तो लाग्छ भने दिनको चार घन्टा पाँच घन्टा पढिसकेपछि जब किताब बन्द गरेर मैले आज के पढेँ भनेर सम्झिन खोज्यो भने के पढ्यो के पढ्यो थाहै हुँदैन त्यसैले कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाको तयारीको क्रममा किताब पढ्दा अथवा टेक्स्ट बुक पढ्दाखेरि फ्रिक्वेन्टली किताब पढेर मात्रै हुँदैन पटक पटक किताब पढेर मात्रै हुँदैन कतिपय मान्छेहरू दिनको बाह्र घन्टा अठार घन्टा पढ्छन् पर तथापि परीक्षामा पास हुन सक्दैनन् कतिपय मान्छेहरू दिनको दुई तिन घन्टा चार घन्टा अथवा पाँच घन्टा पढ्दाखेरि पनि लोकसेवा आयोग अथवा अन्य प्रतिस्पर्धात्मक परीक्षा सजिलै पास गरेको देखिन्छ त्यसैले तपाईँले पढ्दाखेरि कति समय बिताउनु भयो भन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ तपाईँले कसरी पढ्नुभयो कसरी अध्ययन गर्नुभयो भन्ने कुरा हो जबसम्म हामीले आफ्नो अध्ययनलाई इन्टेन्स अर्थात् गहन बनाउन सक्दैनौँ हामीले टेक्स्ट बुक पढ्दाखेरि प्रभावकारी तरिकाले अध्ययन गर्न सक्दैनौँ तबसम्म जति नै पल्ट पढे पनि लोकसेवा आयोग अथवा अन्य प्रतिस्पर्धात्मक परीक्षा पास गर्न कठिन हुन्छ टेक्स्ट बुकलाई कसरी पढ्दा सजिलै बुझ्न सकिन्छ यो विषयमा पाँचवटा टिप्स लिएर आज म तपाईँको सामु उपस्थित भएको छु नमस्कार मेरो नाम हो विष्णु प्रभा साहकोटा अनि मेरो काम हो सिक्ने अनि सिकाउने आउनुहोस् ती पाँचवटा अध्ययन टेक्निक अर्थात् टेक्स्ट बुक बुझेर पढ्ने पाँचवटा टेक्निकहरूको बारेमा छलफल सुरुवात गरौँ सबभन्दा पहिलो टेक्निक हो सही बुकको छनौट गर्ने जबसम्म तपाईँले सही किताब छनौट गर्न सक्नुहुन्न तबसम्म तप तपाईँको अध्ययन त्यो टेक्स्ट बुकको अध्ययन प्रभावकारी हुँदैन मानिलिउँ तपाईँको इङ्ग्लिस राम्रो छैन तर तपाईँ इङ्ग्लिसको किताब पढ्न खोजिरहनु भएको छ होइन तपाईँ नेपाली राम्रै बुझ्नुहुन्न तर तपाईँसँग नेपाली किताब छ त्यही पढ्न थाल्नु भएको छ भने तपाईँलाई त्यो टेक्स्ट बुक बुझ्न बहुत कठिन हुन्छ त्यसैले लोकसेवा आयोग या अन्य प्रतिस्पर्धात्मक परीक्षाका लागि कुनै पनि च्याप्टर पढ्न बुझ्नको निमित्त कुनै पनि टेक्स्ट बुझ्नको लागि आफ्नो हैसियत अनुसारको अथवा आफ्नो क्षमताअनुसारको आफ्नो अवस्थाअनुसारको टेक्स्ट बुक छनौट गर्नुपर्छ अब यदि तपाईँ इङ्ग्लिसको विद्यार्थी हो भने तपाईँले इङ्ग्लिसको बुक छनौट गर्नु होला इङ्ग्लिसको पनि अब इन्टरटरडिएट लेभेल हुनुसक्छ एडभान्स लेभलको हुनसक्छ तपाईँको इङ्ग्लिसको लेभल कस्तो छ त्यो आधारमा तपाईँले किताब छट गर्न सक्नुहुन्छ शा। नेपालीमा पनि तपाईँ त्यसरी नै किताबहरू छट गर्न सक्नुहुन्छ यदि तपाईँले सही टेक्स्ट बुक छट गर्नुभयो भने मात्रै अनि तपाईँको अध्ययन सहज हुन्छ नम्बर एक सबैभन्दा पहिलो विषय सही टेक्स्ट बुकको छनोट गर्ने दोस्रो टेक्निक हो टाइटल र सब टाइटलहरू पढ्ने र एजम्सन गर्ने टाइटल र सब टाइटलहरू पढ्ने र एजम्सन गर्ने भन्नाले के भनिएको भने कुनै पनि च्याप्टर तपाईँले पढ्न थाल्दाखेरि यो च्याप्टरमा के भनेको होला यो च्याप्टरको टाइटलले के भनेको होला यी सब टाइटलले के भनेको होला भन्ने कुराको पहिला फ्री एजम्सन गर्नुपर्छ त्यस्तो गरियो भने के हुन्छ भने मैले यो सोचेको थिएँ यो विषय रहेछ भनेर हामीले पढिसकेपछि आफ्नो एजम्सनलाई त्यो टेक्स्ट बुकमा भएका विषयसँग तुलना गर्न पाउँछौँ जसले गर्दा हामीले पढेको कुरा सजिलै बुझ्न पनि सक्छौँ र लामो समयसम्म सम्झिन समय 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 पनि सहयोग पुग्छ त्यसैले गर्दा किताब हातमा पढ्दा बित्तिकै पहिल्यै लाइन लाइन पढ्ने होइन कि पहिला टाइटल हेर्ने सब टाइटलहरू हेर्ने र एजम्सन गर्ने यो च्याप्टरमा के विषय समेटिएको होला यो च्याप्टरले के भन्न खोजेको होला सायद यो भन्न खोजेको होला भन्ने तरिकाले हामीले एजम्सन गर्नुपर्छ होइन त्यो एजम्सनले हामीलाई पढेको कुरा बुझ्न सहयोग गर्छ तेस्रो टेक्निक हो टेक्स्टलाई थरोली पढ्ने जुन अध्याय तपाईँले पढ्न लाउनु भएको छ जुन च्याप्टर तपाईँले पढ्न थाल्नु भएको छ त्यो च्याप्टरमा भएको सबै विषय थरोली पढ्नुहोस् थरोली पढ्नुहोस् भनेको लाइन बाई लाइन पढ्नुहोस् प्रत्येक वाक्य प्रत्येक शब्दहरू पढ्नुहोस् र त्यहाँ भएको कुरा बुझ्ने प्रयत्न गर्नुहोस् जहिले पनि पढ्दा के कुरा ख्याल गर्नुपर्छ भने यदि तपाईँसँग राम्रो टेक्स्ट बुक छ भने प्याराग्राफको पहिलो सेन्टेन्सले त्यो प्याराग्राफ के कुरा बोकेको छ भन्ने भन्छ र प्याराग्राफको अन्तिम सेन्टेन्सले त्यो विषयको से निष्कर्ष बोलेको हुन्छ बिचमा त्यसलाई क्लियरिफाई गर्ने तथ्यहरू उल्लेख गरिएको हुन्छ त्यसैले पढ्दाखेरि ध्यानपूर्वक सुरुदेखि अन्तिमसम्म पढियो भने धेरै कुराहरू बुझ्न सकिन्छ पढ्दै जाँदा महत्त्वपूर्ण लागेका विषयहरूलाई अन्डरलाइन गर्दै जाने अथवा चाहिँ त्यसलाई नोटबुकहरूमा नोट, नोट डाउन गर्ने लेख्ने गर्न थाल्नुभयो भने बुझ्न सजिलो हुन्छ नेक्स्ट यसैमा तपाईँले के ख्याल गर्नुपर्छ भने पढ्दा पढ्दै कुनै विषय अप्ठ्यारो लाग्यो भने त्यो अप्ठ्यारो लागेको विषयलाई पनि तपाईँले नोट डाउन गर्नुपर्छ कि पछाडि मैले यो विषय जान्न बाँकी छ यो विषय सिक्न बाँकी छ भन्ने कुरा थाहा होस् अब त्यसै गरी चौथो टेक्निक हो शब्दकोशको प्रयोग गर्ने जहिले पनि हामीले पढ्दाखेरि धेरै एजम्सन गर्छौँ अघिल्लो मैले एउटा टेक्निक तपाईँलाई भने टाइटल र सब टाइटलहरूको बारेमा एजम्सन गर्ने तर हामीले पढ्दै जाँदाखेरि धेरै जसो वर्डहरू हामीले नजानेको वर्डहरू हामीले देख्यौँ भने त्यो वर्डको पनि एजम्सन गर्न थाल्छौँ कहिलेकाहीँ हाम्रो एजम्सन सही नहुन पनि सक्छ टेक्स्टबुक पढ्दै जाँदा नजानेको सबै शब्दको अर्थ पढ्नुपर्छ सबै शब्दको अर्थ जान्न शब्दकोश पल्टाउनुपर्छ भन्ने होइन जुन शब्द फ्रिक्वेन्टली प्रयोग भएको छ बारम्बार प्रयोग भएको छ त्यो शब्दको अर्थ राम्रो तरिकाले जान्नुपर्छ अथवा टाइटलमा सब टाइटलमा आएका शब्दहरूको अर्थ राम्रो तरिकाले जान्नुपर्छ जस्तो मानिलिउँ कुनै पनि विषयको उपागम भनेर दिएको छ कुनै पनि विषयको अन्तर्वस्तु भनेर दिएको छ कुनै विषयको अवधारणा भनेर दिएको छ कुनै विषयलाई सुधार गर्नुपर्ने रणनीति भनेर दिएको छ तर तपाईँ रणनीति भनेको के हो जान्नुहुन्न अवधारणा भनेको के हो जान्नुहुन्न उपागम भन्नाले के भन्न खोजेको त्यो कुरा तपाईँलाई थाहा छैन भने तपाईँले कहिले पनि त्यो टेक्स्ट पढेर राम्ररी बुझ्न सक्नुहुन्न अब कहिलेकाहीँ हामीलाई के एजम्सन हुन्छ के गाह्रो हुन्छ भने टाइटल पढ्छौँ टाइटलकै शब्द अर्थ जानेका हुँदैनौँ मानिलिउँ तपाईँले सार्वजनिक सेवा भनेको के हो भन्ने पढ्न थाल्नु भएको छ तर तपाईँलाई सेवा भन्ने शब्दको शाब्दिक अर्थ नै थाहा छैन एजम्सन गर्नुहुन्छ सेवा भनेको यो होला तर सेवा र सहयोग भन्ने शब्द छ अर्को होइन सहयोग र सेवामा के फरक छ सार्वजनिक सेवा र निजी सेवामा के फरक छ निजी सेवा र सार्वजनिक सेवामा भएका अन्तर्वस्तुहरू के हुन् भन्ने कुरा शब्द अर्थ भन्छौँ नि हामी शब्दको अर्थ हामीले जानेनौँ भने त्यो टेक्स्ट हामीले राम्रो तरिकाले बुझ्न सक्दैनौँ त्यसैले गर्दा कुनै पनि टेक्स्ट बुक पढ्दाखेरि त्यसमा फ्रिक्वेन्टली प्रयोग भएका अथवा महत्त्वपूर्ण शब्दहरूको अर्थ तपाईँ टेक्स्टबुक हेरेर मात्रै होइन कि डिक्सनरी हेरेर त्यसको अर्थ पत्ता लगाउनुपर्छ त्यो भयो भने मात्रै हामीले टेक्स्टबुकलाई राम्रो तरिकाले बुझ्न सक्छौँ जहिले पनि हामीले के बुझ्नु पऱ्यो भने कहिलेकाहीँ हामी सिनोनिमसको रूपमा बुझिरहेको छ शब्दलाई सिनोनिमसको रूपमा बुझ्छौँ सिनोनिमस भनेको सिमिलर मिनिङ भएका शब्द हुन् तर सेम मिनिङ चाहिँ होइन त्यसैले गर्दाखेरि कहिलेकाहीँ उस्तै उस्तै लाग्ने शब्दहरूको बिचमा भएका अन्तरहरूको बारेमा हामीले थाहा पाउनको लागि डिक्सनरीको प्रयोग गर्नुपर्छ जस्तो आयोजना र योजनामा के फरक छ होइन ज्याला तलब सुन्दा उस्तै लाग्छ तर त्यसमा भएका तात्विक भिन्नताहरू के हुन् भन्ने जान्नको लागि पनि तपाईँले शब्दकोश प्रयोग गर्नुपर्छ अब अहिले शब्दकोश प्रयोग गर्ने भन्दा बित्तिकै फिजिकल शब्दकोशै घर ल्याएर राख्नुपर्छ भन्ने पनि छैन तपाईँले मोबाइलमा जुनसुकै भाषाको शब्दकोशलाई डाउनलोड गर्न सक्नुहुन्छ एप्सहरू छन् जति पनि होइन तर पढ्दाखेरि पढ्दै जाँदाखेरि तपाईँलाई अप्ठ्यारो लागेका शब्दहरू फ्रिक्वेन्टली प्रयोग भएका शब्दहरूको अर्थ डिक्सनरीमा हेरेर क्लियर हुन खोज्नुभयो भने मात्रै तपाईँले त्यो टेक्स्टमा भएका विषयहरू सजिलै बुझ्न सक्नुहुन्छ यो भयो चौथो विषय पाँचौँ र अर्को महत्त्वपूर्ण टेक्निक हो और अन्य स्रोत सामग्रीहरूको प्रयोग गर्ने भनेको हामीले कुनै पनि विषय पढ्दाखेरि एउटा किताब मात्रै पढेर एउटा किताबको एउटा च्याप्टर मात्रै पढेर भएन अब एउटा च्याप्टर सकाइसकेपछि तपाईँ अर्को च्याप्टरमा जानु अगाडि त्यो च्याप्टरलाई राम्रो तरिकाले दर बुझ्नको लागि तपाईँले अन्य स्रोत सामग्रीहरूको प्रयोग गर्नुहोस् अन्य स्रोत सामग्री भन्दा बित्तिकै अन्य किताब पनि हुनसक्छ त्यो विषयको आर्टिकल हुनसक्छ त्यो विषयमा भएका लेक्चरहरू हुनसक्छन् रेकर्ड गरिरहेको लेक्चरहरू हुनसक्छ त्यो विषयमा तपाईँले युट्युबमा केही कुरा भेटाउन सक्नुहुन्छ गुगलमा केही कुरा भेटाउन सक्नुहुन्छ यी भिन्न भिन्न स्रोत सामग्रीहरू प्रयोग गर्नुभयो भने तपाईँले सजिलै विषयवस्तु बुझ्न सक्नुहुन्छ एक त हामीले पढ्न सुरु गर्दाखेरि टाइटल सब टाइटलहरूले एजम्सन गरेको छौँ त्यसपछि हामीले लाइन बाई लाइन टेक्स्ट पढेको छौँ र त्यो एजम्सन पछाडि टेक्स्ट पढ्दा ए यो कुरा रहेछ भन्ने कुरा हामीलाई थाहा भएको छ अब आफूले एजम्सन गरेको कुरा पढेको कुरा र तपाईँले त्यो विषयमा थप जान्नको लागि युट्युबमा अथवा चाहिँ गुगलमा या अन्य स्रोत सामग्रीहरूको प्रयोग गर्नुभयो भने त्यो विषय क्लियर हुनसक्छ आफै सजिलै बुझ्न सकिन्छ अब अहिले त पढ्नको लागि जति पनि स्रोत सामग्रीहरू पाइन्छन् होइन स्रोत सामग्रीहरू उपलब्ध छन् बजारमा त्यसैले गर्दाखेरि केवल एउटा स्रोतमा मात्रै तपाईँ डिपेन्ड नहुनुहोस् भिन्न भिन्न स्रोतको प्रयोग गरेर त्यो विषयमा क्लियर हुनुभयो भने पढेको विषय सजिलै बुझ्न सकिन्छ अब यसको अर्थ मैले फेरि भएभरका किताबहरू किनेर थुपार्नुहोस् भनेको होइन तपाईँले एउटा किताब हामीसँग छ भने कहिलेकाहीँ साथीहरूसँग भएको अर्को किताब ल्याएर पनि हेर्न सक्नुहुन्छ अघि मैले भने लाइब्रेरीहरूमा गएर किताबहरू हेर्न सक्नुहुन्छ गुगलमा गएर किताबहरू खोज्न सक्नुहुन्छ अथवा आर्टिकलहरू खोज्न सक्नुहुन्छ अडियो किताबहरू खोज्न सक्नुहुन्छ अथवा युट्युबमा गएर त्यसको लेक्चरहरू हेर्न सक्नुहुन्छ जियोस् तपाईँले आफूले पढिसकेको कुरालाई अल्टरनेटिभली अन्य सो सामग्रीहरूमा हेर्नुभयो भने कहिलेकाहीँ त्यसको क्रस चेकिङ पनि हुन्छ र नयाँ कुरा एक्सप्लोर पनि हुन्छ र आफूलाई बुझ्न पनि सहज हुन्छ पढ्दै जाँदाखेरि लाइन मात्रै पढेर पनि हुँदैन रिडिङ बिट्विन द लाइन्स भन्छौँ हामी कहिलेकाहीँ थरौली पढिसकेपछि त्यसमा भएका ग्यापहरू के के हुन् के कुरा छुटेको रहेछ भन्ने कुरा थाहा पाउनु पनि अन्य स्रोत सामग्री सा। हेर्नुपर्छ यो गरियो भने हामीले आफै घर बसेर कुनै पनि विषयवस्तु पढ्दाखेरि सजिलै बुझ्न सक्छौँ तपाईँलाई पाँचवटा टेक्निकहरू कस्तो लाग्यो यदि राम्रो लाग्यो भने कृपया लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला अर्को दिन अर्को भिडियोमा तपाईँहरू मेरो भेट अवश्य हुनेछ यहाँहरूको समय सुखद भएर बितोस् फेरि भेटौँला नमस्कार